म खासमा तपाईहरुलाई भन्दा फेरि पनि म सरकारलाई बिन्ती चढाउँदैछु तपाईहरु यहाँ निर प्रेसन मिडियाको साथीहरुबाट मैले अघि यहाँहरु सबै जनालाई भनि नै हाले कि हाइकोर्टबाट जुन चाहिँ एउटा अर्डर आको छ भन्ने एउटा जुन चाहिँ एउटा मिसकन्सेप्सन भएको थियो हाइकोर्टबाट त्यस्तो कुनै किसिमको अर्डरहरु आएको छैन एक नम्बर र भित्रनिर गएर हामीले हायर एजुकेशन है के भन्छ डाइरेक्टर हायर एजुकेशन सँग बात गर्दा फेरि उहाँले स्वयं स्वीकार्नु भयो कि यो केस विषय लिएर चाहिँ मलाई त्यस्तो गहिरो ज्ञान छैन भन्नुभयो नि त हैन त्यसै भन्नुभयो र मैले उहाँलाई सबै 27/5/2019 देखिनको लिएर बालकृष्ण दंगल भर्सस एन्ड अदर्स भर्सस स्टेट अफ सिक्किम एन्ड अदर्स को सबै अर्डरहरु सुनाउँदा फेरि मैले चाहिँ उहाँलाई के अनुरोध गरेको छु भनेर भन्दा फेरि चाहिँ यो केसमा चाहिँ स्टेट गभर्नमेन्टले चाहिँ काउन्टर समेतमा पनि फाइल गर्न सकेको छैन अहिलेसम्ममा र अहिले लास्ट अर्डर चाहिँ कहिले कति तारिखको छ भनेर भन्दा फेरि 17-20 तारिख 2 महिना 2020मा यसमा के लेखेको छ भनेर भन्दा फेरि चाहिँ हामी चाहिँ यो के भन्छ फर्दर अवेटिङ फर्दर इन्स्ट्रक्सन्स भनेर चाहिँ माने यो अर्डरमा के लेखेको छ आई कोट Dr. Doma submits that there is some development in the case and she is awaiting for further instruction. Accordingly, she prays for taking up matter after 2 weeks. अब अग्लो तारिक चाहिँ 17/3/2020 मा छ तपाईहरुको है र मैले भित्र निर चाहिँ के अनुरोध गरेको छु भनेर भन्दा फेरि चाहिँ यो आउँदो तारिकमा चाहिँ गभर्नमेन्टले जुन चाहिँ एक्ट गरेको छ पहिला आज भन्दा 2-3 वर्ष अगाडि दिनदेखिको चाहिँ जुन चाहिँ उहाँहरुले चाहिँ अब एक्ट गर्नु भएको छ है माने यो तपाईहरुको पोस्ट हैन यो इन्भाइट गरेको छ भनेर त्यसलाई चाहिँ जस्टिफाई गरेर चाहिँ कोर्टमा पनि तपाईहरुको डिपार्टमेन्टको पक्षपट्टिबाट र एप्लिकेन्ट विशेष गरीको पक्षपट्टिबाट चाहिँ एउटा राम्रो काउन्टर दिएर चाहिँ यहाँहरु सबै जनालाई चाहिँ 173 जनालाई चाहिँ न्याय दिनुस् भन्ने चाहिँ हामीले मैले चाहिँ स्वयं व्यक्तिगत हिसाबले मैले त्यही भनेको छु भनेर भन्दा फेरि चाहिँ सरकारले पनि यो विषयलाई चाहिँ अब गम्भीरता लिएर चाहिँ यहाँहरु सबै जनालाई चाहिँ जस्टिफाई र उहाँहरुलाई चाहिँ न्याय दिनुस् भन्ने म यही माग गर्छु है र यति नै मेरो भनाई छ र लेट्स बी पोजिटिभ है र 13 तारिखको मिटिङमा चाहिँ ग्रिभान्सेसहरु सबै राख्नु भनेर भनेको छ भनेर भन्दा फेरि चाहिँ आखिरीमा यो म तपाईहरुलाई भन्न चाहन्छु कि म चाहिँ तपाईहरुको साथमा छु म चाहिँ तपाईहरुको साथमा छु धेरै धेरै धन्यवाद